नमस्कार। अहिले सामाजिक सञ्जालमा तिनवटा कुरा चाहिँ एकदमै चर्चामा चलेको छ। एउटा चाहिँ शान्ति बरालको चाहिँ टिकटक लाइभको काण्ड, दोस्रो अस्ट्रेलियामा अथवा विदेशमा रहेको आमालाई नोकरको जस्तो व्यवहार गर्यो भन्ने एउटा विषय, र अर्को छ ऱ्याप गीत गाएर आफ्नो आमाले गरेको, आमाले दिएको पीडाको बारेमा बयान गरिएको गीत, ऱ्याप गीत। यो तिनवटा कुरा एकदमै चर्चामा आएको छ पछिल्लो समय, र यो तिनवटा कुरा चर्चामा आउने क्रममा अब कसैले राम्रो नराम्रो त भनेको छ, धेरै चाहिँ सामाजिक सञ्जाल मार्फत नै गाली गरेका छन्। जस्तै शान्ति बरालको लाइभमा गरेको हरकतको विषयमा चाहिँ विभिन्न सामाजिक सञ्जालमा आफ्नो विचार राखिएको छ र धेरै जसो नेगेटिभ राखिएको छ। अब यो गर्नु ठिक हो या बेठिक हो भन्ने कुरा तपाईँ हामीलाई प्रश्न थाहाकै कुरा हो, तर सरकारले पछिल्लो समय अहिले टिकटक जुन सामाजिक सञ्जालमा शान्ति बरालको यो समस्या आएको थियो, त्यही टिकटक चाहिँ अहिले बन्द गरिदिएको छ, बन्द गरिएको छ, सर्वसाधारणको पहुँचबाट चाहिँ बन्द गरिदिएको छ। र अर्को केस छ, अब दोस्रो केसकोमा कुरा गर्दैछु म। दोस्रो केसमा चाहिँ विदेशमा बसेका आफ्ना छोराछोरीले आमालाई, बुवालाई, आफ्नो अभिभावकलाई त्यो देशमा बोलाउने र यहाँबाट खुसी भएर जान्छन् आमा बुवाहरू, तर त्यहाँ चाहिँ बच्चा हेर्नको लागि मात्र पठाउँछन् र दासको रूपमा राखिएको छ भन्ने चाहिँ त्यस्तो खालको सामाजिक सञ्जालमा अर्को कुरा निस्केको थियो। अनि तेस्रो छ, आफ्नो आमाले आफ्नो करियर बनाउनको लागि छोराछोरीलाई कोठामा थुनेर जाने गरेको पीडा, र त्यस्तै खालको पीडाको बारेमा एउटा ऱ्याप गीतको बारेमा पनि व्यापक चर्चा आइरहेको छ, राम्रो र नराम्रो भन्ने पक्ष मिश्रित। अब तपाईँलाई कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला, र हाम्रो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने अनि र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। सबैभन्दा पहिला ऱ्याप गीतको बारेमा कुरा गरौँ। ऱ्याप गीतमा चाहिँ आफ्नो आमाले करियर बनाउनको लागि भनेर सानो सानो बच्चालाई, आफ्नो छोराछोरीलाई कोठामा थुनेर गएको पीडा, खाना पनि खा होइन खाना घिच भन्ने जस्तो त्यस्तो शब्द प्रयोग गरेको भन्ने ऱ्यापमा उल्लेख गरेको छ। अब यो ऱ्यापमा उल्लेख ऱ्याप गीत गाउनु उचित थियो थिएन, सार्वजनिक गर्नु थियो थिएन, पहिलो एउटा कुरा हो भने यो ऱ्याप गीत गाउने क्रममा यो शब्दसँग गायकको जीवनीसँग मेल खाएको पनि हुनसक्छ, अथवा यो सबै तपाईँहरू हामी सबै समाजमा चाहिँ भएका पीडाहरू पोख्न खोजेको पनि हुनसक्छ। यस्तै समस्या मैले यो गायकको मात्र होइन, गायकको परिवारसँग मात्र भएको होइन कि, मैले धेरै ठाउँमा देखेको छु। जस्तै काठमाडौँमा आउँदा, म पनि काठमाडौँको मान्छे होइन, काठमाडौँभन्दा बाहिरको मान्छे, काठमाडौँमा आइसकेपछि काठमाडौँ अथवा काठमाडौँ जस्तै अन्य सहर, हामी गाउँबाट सहरतिर आउँदाखेरि सहर यति महँगो हुन्छ कि सहरमा चाहिँ तपाईँ पानी खानको लागि पनि पैसा तिर्नुपर्ने हुन्छ। गाउँघरमा तपाईँ पानी खानलाई पँधेरामा गएर, कति परसम्म पँधेरामा गएर लिएर आएको पानी पनि खाना दिनलाई गाउँघरमा चाहिँ अप्ठ्यारो मान्दैन कसैले पानी माग्यो भने सहरमा चाहिँ पानी खानलाई पनि पैसा तिरेर किन्नुपर्ने ठाउँ छ। यहाँ चाहिँ हरेक सेकेन्ड सेकेन्डमा बाँच्नको लागि पैसाको आवश्यकता पर्दछ, र पैसा कमाउनको लागि धेरै मेहनत गर्नुपर्छ। मान्छेले गाउँबाट फलानाको छोरा, फलानाको छोरी, फलानाको परिवार सहरमा गएको छ, सुख भोगेको छ भन्थान्छ, त्यो होइन। सहरको जिन्दगी झन् गाह्रो छ। यस्तै जिन्दगी छ जुन अस्ट्रेलिया अर्थात् अन्य विदेशमा गएर बस्ने आफ्ना परिवारहरूको, त्यही भएर त्यहाँको समस्या र यहाँको समस्या अलिक फरक भए पनि करिब करिब एउटै एउटै किसिमको छ। यहाँ हरेक समय काम गरेन भने खानालाई गाह्रो छ, त्यही भएर त्यही काम गर्नलाई श्रीमानले मात्र काम गरेर नपुग्ने, श्रीमती पनि गर्नुपर्ने, त्यो पीडा, त्यो आफूले पीडा भोगेर छोराछोरीलाई दुःख नहोस् भनेर गर्ने, यो पीडा नहोस् भनेर केही मेहनत गर्नको लागि कति साथीहरूले, मैले धेरै भोगेको छु, कति साथीहरूले को सुनेको छु, आफ्ना छोराछोरीलाई चाहिँ कोठामा बन्द गरेर खानेकुरा राखिदिएर, पहिला पहिला कोपरा भन्थ्यो, अहिले चाहिँ भन्छ अहिले के अरे पट, पट्टी पट्टी गर्ने पट पनि कोठाभित्र राखेर बाहिरबाट ताला लगाएर, तिम्रो हल्ला नगरिकन ज्ञानी भएर बस्नु ल, खा भोक लाग्यो यो खानु
क्या दिशा पिसाब लाग्यो यहाँ गर्नु भनेर त्यसरी छोडेर आएको भन्ने मैले धेरै सुनेको छु। मैले एउटा सरकारी रेडियो प्रसारण कम्पनीमा काम गर्दाखेरि जुन मैले त्यहाँ एउटा साथी हुनुहुन्छ त्यो साथी अहिले पनि त्यही संस्थामा काम गरिराख्नु भएको छ के अरे, उहाँले श्रीमती माइत गएको बेलामा मैले अफिस बिदा नपाएर छोराछोरीलाई कोठामा थुनेर तिमीहरू चाहिँ यही खानेकुरा खानु भनेर यसरी नै मैले अहिले भने जस्तो सामान सबै राखिदिएर कोठा थुनेर आएको छु। म 9-10 बजेपछि आउँछु, तिमीहरू हल्ला नगर दुःख नदेऊ ल भनेर आएको छु भने यस्तो पीडा पोख्नुहुन्थ्यो। अब बच्चालाई लिएर अफिस आउँ, ऊ बालाजुमा बस्नुहुन्थ्यो उहाँ र सिंहदरबारमा अफिस थियो, बिहान 5 बजे अफिस आइपुग्नु पर्ने, बिहानदेखि नै उनीहरूलाई लिएर आउन गाह्रो, त्यही भएर छोडेर आउनुपर्छ। त्यति बेला कि अफिस छोड्नुपर्ने कि चाहिँ छोराछोरी छोड्नुपर्ने अवस्था आउँछ। त्यो दुइटाको समायोजन के भने, 1-2 दिनको समस्या हुँदा, केही समयको समस्या हुँदा, त्यहाँ करियर बनाउनको लागि धोका थुनेर राखेको थियो भने चाहिँ यहाँ चाहिँ जागिर खानको लागि धोका थुनेको पनि सुनेको छु। त्यस्तै गरी एउटा गैर सरकारी संस्थामा पनि मैले काम गरेको थिएँ केही समय, त्यहाँ पनि एउटा साथीले आफ्नो श्रीमती यस्तै काममा बाहिर जाने क्रममा छोराछोरीलाई कोठामा थुनेर बन्द गरेर थुनेर भन्दा सर गलत अलिकति झर्रो शब्द लाग्ला, कोठामा बन्द गरेर म अफिस आएको छु भन्ने कुरा सुनाउनुहुन्थ्यो। यो पीडा चाहिँ यी दुईवटा मात्र होइन र अर्को यो गायक र यो गीतमा मात्र भएको समस्या होइन कि यो धेरै सहरमा बस्ने जुन गाउँबाट आएका परिवारको चाहिँ समस्या हो यो, किनकि एकजनाको मात्र कमाइले यहाँ बाँच्न गाह्रो छ। मैले भनिहालेँ यहाँ पानी खानको लागि पनि पैसा चाहिन्छ, यहाँ धारा छ पानी आउँदैन, यस्तो यहाँ हर कुरामा पैसा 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 चाहिन्छ, पैसा नभइकन केही समस्याको समाधानै छैन यहाँ। त्यही भएर काम गर्नको लागि र काम केही गर्नको लागि र आफ्नो सन्तानको उज्जवल भविष्य पछि राम्रो होस्, गाउँबाट सहरमा ल्याएर राखेपछि अझ राम्रो होस् भनेर मेहनत गर्ने क्रममा कहिलेकाहीँ धोका थुनिएको पनि हुनसक्छ, धेरैको घटना सुनेको छु। यो मैले 3-2 जनाको कुरा गर्दाखेरि, 3 जनाका कुरा गायक गीतका गायक र गीतको कुरा सहित जोड्दाखेरि 3 जना भयो। यस्ता 3 जना प्रतिनिधि पात्र हो मात्र हो, थुप्रो कहानी छ सहरको यस्तो कहानी। र यो किन भयो त, यो नहुनको लागि के गर्नुपर्छ, यो हामीले गर्ने कि सरकारले पनि हेर्ने, त्यसमा पनि ध्यान दिनुपर्ने हुन्छ। अब म विदेशको कुरा गरेँ, विदेशमा चाहिँ आफ्ना छोराछोरी विदेशमा गएको बेलामा अभिभावकलाई बोलाउँछ, विदेशमा अभिभावक जान्छ विदेश घुम्न छोराछोरीले बोलायो भनेर, तर त्यहाँ विदेशमा आफ्ना नाति नातिनालाई हेर्दैमा उहाँहरूको दिन बित्छ भन्छ। विदेशमा के नियम बनाएको छ भने, कुनै पनि बच्चालाई एउटा सर्टेन उमेर नपुगेसम्म एक्लै छोड्न पाइँदैन भन्ने नियम छ, त्यो नियम नेपालमा छैन। त्यही भएर नेपालमा छैन र नेपालमा त्यो नियम नहुनाको कारणले गर्दा अब र त्यहाँको जस्तो सुविधा पे भनौँ न, पे बाँच्नको लागि जुन काम गर्ने सुविधा, पैसा जुन बाँच्नको लागि पाइने पैसा नभएको कारणले गर्दा यहाँ दुवैजना श्रीमान श्रीमती नै सहरमा आएपछि, गाउँमा नपर्ला बरु सहरमा आएपछि पल पलको लागि खर्च जुटाउनको लागि दुवैजनाले हाडगुडा खियाउनै पर्छ, नङ्ग्रा खियाउनै पर्छ, हात नङ्ग्रा खियाउनै पर्छ, मेहनत गर्नै पर्छ, पसिना बगाउनै पर्छ। त्यही क्रममा सरकारले अब सर्टेन विदेशमा जस्तो यति उमेरसम्म एक्लै छोड्न पाइँदैन भनेको केही उपाय गरिन्थ्यो होला यहाँ पनि, त्यो नभएको कारणले गर्दा कामको खोजीमा जाने क्रममा ढोका थुनिएको छ। यदि विदेशको जस्तो नियम भएको भए यहाँ पनि गाउँबाट अभिभावक ल्याउनु पर्ने अवस्था हुन्थ्यो आफ्नो बच्चाहरूलाई हेर्नको लागि, यहाँ गाउँबाट अभिभावक ल्याएर बच्चा हेर्न राखेर आफू काम गर्न जानुपर्ने हुन्थ्यो, कि भने सरकारले विदेशमा जस्तो राम्रो पे दिने र बच्चाहरू सर्टेन उमेरसम्म नपुगेसम्म सरकारले नै खाने बस्ने व्यवस्था पनि गर्छ भन्ने सुनेको छु। म विदेश गएको त छैन, त्यो सुनेको छु। यो कुरा नभएको कारणले विदेशमा जुन चाहिँ सर्टेन उमेरसम्म बच्चालाई एक्लै छोड्न नपाउने र त्यो बच्चाहरूलाई चाहिने खानेकुराहरू पनि सरकारले उपलब्ध गराउने भएको भएर त्यहाँ यसरी ढोका थुनेर जान पाइँदैन, चर्को स्वरले बोल्न पाइँदैन, गाली गर्न पाइँदैन, पिट्न पाइँदैन। नेपालमा चाहिँ काम नगरिकन खान नपाइने, सहरमा खान नपाइने भएको भएर दुवैजना काम नगरी अझ पे स्केल एकदम कम भएको कारणले गर्दा दुवैजना काम गर्न जाने क्रममा यो सरकारको नीति नभएको कारणले ढोका थुन्नुपर्ने अवस्था आएको छ। यो मात्र यही 1-2 जनाको मात्र होइन, धेरैको कहानी छ। कति बोल्दैनन्, भन्न चाहँदैन, यो सबैको पीडा हो भनेर बसेको छन्, हामीले पनि भोगेका छौँ, त्यही भएर यो भन्नु आवश्यक छैन भनेर भन्दैन। र अहिले निस्कनु थियो, एक दिन निस्क्यो, यो निस्किएपछि
अब सोच्नु पर्ने हामी यसमा डिबेट गर्छौँ, सही गर्यो गलत गर्यो, फलानाले सही गर्यो, आमाले सही गर्यो, छोराले गलत गर्यो, छोराले सही गर्यो, आमाले गलत गर्यो, त्यो होइन। यो गानाले के सचेत गराउन खोजिएको छ भने सरकार सचेत हुनुपर्छ, सरकारले विशेष व्यवस्था गर्नुपर्छ। सरकारले विशेष व्यवस्था गर्नको लागि के नीति ल्याउने हो त्यसको लागि चुनौती दिएको मैले अनुभव गरेछु। तपाईँलाई कस्तो लाग्यो? विदेशमा पनि आमा बाउ लानुको कारण त्यही हो, काम नगरी खाना नपुग्ने भएर आमा बाउलाई नाति नातिना हेर्न पठाउने ल्याउने अनि आफू काम गर्ने गर्छ। त्यस्तै यहाँ पनि एक्लै छोड्न नपर्ने नियम भएको भए आमा बुवालाई गाउँबाट ल्याएर दुईजना श्रीमान श्रीमती काम गर्न जानुपर्ने अवश्य हुन्छ। यहाँ नियम छैन, सुविधा छैन, त्यही भएर बाध्य भएर एकल परिवार भएको भएर कोठामा थुन्नुपर्ने छ। थुन्न परेको हामीलाई पनि पीडा छ, राम्रो होइन। यसैमा मैले मेरो पनि घटना राख्छु। अचानक मेरो चाहिँ अफिसको सिलसिलामा बाहिर जानुपर्ने भयो, तर मेरो बच्चाको उपचार त्यही बेला चलिरहेको थियो र मलाई पनि दुविधा भयो, मैले अफिस कन्टिन्यू गर्ने कि बच्चालाई पनि उपचार नगरिकन सँगै लिएर जाने, त्यही कोठा थुन्ने जस्तै थुन्नलाई, त्यो मलाई दुविधा भयो। मैले धेरै सोचेपछि करिब लामो समय त्यो कम्पनीमा काम गरेको, त्यो सरकारी सञ्चार सेवामा काम गरिसकेको भएर मैले सोचेँ यो नोकरी रोज्नुपर्ने र नोकरी सँगसँगै बच्चालाई उपचार छोडेर सँगै लिएर जानुपर्ने अवस्था थियो कि बच्चालाई उपचारलाई प्राथमिकता दिएर नोकरीलाई छोड्नुपर्ने अवस्था थियो। नत्र भने मैले अहिले भनिहालेँ नि, कसैको ढोका थुन्नुपर्ने अवस्था थियो भने मेरो त झन् नोकरी छोड्ने कि बच्चाको स्वास्थ्यलाई व्यवस्था गर्ने त्यो अवस्था थियो। र मैले अन्तमा के सोचेँ, 28 वर्षको नोकरी भएको भएर मैले नोकरी छोड्ने निर्णय गरेँ, बच्चाको उपचारलाई निरन्तरता दिएँ। करिब 4 वर्ष भइसक्यो, बच्चाको समस्यालाई बढ्न चाहिँ दिएको छैन, घटाउन पनि सकेको छैन, तर धेरै मेहनत, अहिले पनि मेहनत कन्टिन्यू जारी नै छ। हेर्नुहोस्, करिब करिब 1.5 केजी जति भइसक्यो यो बिल, हस्पिटलको बिल मात्र, उपचार गरि नै रहेछु। त्यही भएर मलाई पनि दोधारमा थियो, यस्तै कोठा थुन्न नपरे पनि जागिरमा लगेर बच्चालाई उपचार नगर्ने वा बच्चालाई उपचार गर्नको लागि जागिर छोड्ने। त्यही क्रममा मैले निर्णय गरेँ, जागिर छोड्नु नै ठिक छ, बच्चाको उपचार पहिलो प्राथमिकता हो भनेर छोडेँ। यस्ता समस्याहरू ठाउँ ठाउँमा छन् कि, त्यही भएर सरकारले बुझ्नुपर्छ के गर्दा ठिक हुन्छ, के गर्दा बेठिक हुन्छ। जुन गीत बन्यो त्यो गीतले त्यही भन्न खोजेको छ कि गीतले जे भन्यो हामी जे बुझेछौँ, तर सरकारलाई एउटा चुनौती छ कि अब बालबालिकाहरूको लागि के गर्न सकिन्छ, कतिसम्म उमेरसम्मको बालबालिकालाई सरकारले कसरी हेर्ने, यो चुनौती भएको छ। यो पहिला समस्या भन्थेँ नि, विभिन्न अपराधका घटनाहरू पहिला कम थिए, अहिले बढी छ। जस्तै मैले अहिले मेरो बच्चाको कुरा गरेँ, अटिजमको कुरा, जुन अटिजमको समस्या पहिला पनि थियो, नभएको होइन, पहिला थाहा थिएन, डायग्नोसिस हुँदैन थियो र पहिला थिएन भन्ने भयो, अहिले बढ्दै आयो, अहिले डायग्नोसिस भयो, अहिले केयर गर्नुपर्ने अवस्था आयो, अहिले चाहिँ एकल परिवार भयो, मैले भनिहालेँ कोठा थुन्नुपर्ने अवस्था, त्यति बेला मात्र फरक खालको बच्चा थाहा भयो। र अहिले चाहिँ धेरै ठाउँबाट चाहिँ मेरो बच्चा किन यस्तो, मेरो बच्चा किन भनेर सार्वजनिक हुन थालेपछि अहिले चाहिँ धेरै बढेको जस्तो देखिने हो, तर बढेको होइन कि पहिलाको र अहिलेको त्यस्तै हो, तर पहिला डायग्नोसिस हुन्थेन, अहिले भयो, त्यस्तै हो समस्या, यी समस्याहरू। त्यही भएर सरकारले यी सबै समस्यालाई ध्यान दिएर के नि, यी सबै समस्यालाई ध्यान दिएर के गर्न सकिन्छ, सरकारको चुनौती भएको छ। गीत एकातिर छ, गीतमा व्यथा एकातिर छ, तर गीत र गीतको व्यथाले जो आमा छोराको बारेमा चाहिँ डिबेट गरेको मात्र होइन कि सरकारलाई चुनौती र सरकारलाई निर्देशन, सरकारलाई अनुरोध पनि गरिएको छ कि अब बालबालिकाहरूलाई रेखदेख गर्नको लागि के व्यवस्था गर्न सकिन्छ, एउटा राम्रो व्यवस्था, ठोस व्यवस्था गरियोस् भन्ने खालको एउटा सुझाव पनि दिएको मैले पाएको छु। तपाईँलाई कस्तो लाग्छ, तपाईँलाई कस्तो लाग्छ, फरक लाग्छ, फरक लाग्छ भने मत कमेन्टमा राखिदिनु होला। आजको तपाईँसँग मनका कुराबाट बिदा चाहन्छु। यस्तै यस्तै विषयवस्तु लिएर निरन्तर हामी उपस्थित हुनेछौँ। आजको कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।